नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा प्रचण्डको ब्रिफिङ म ढुक्क छु। चुनावसम्म गठबन्धन टुट्दैन। वैशाखको लागि तय भएको चुनाव सर्दैन। गगन कुमार थापा ठाउँ नपुगेर राष्ट्रिय सभामा बसेको बैठकमा एमसीसी बारे ब्रिफिङ गर्दै प्रचण्ड। एमसीसीका कारण फुटको सङ्घर्षमा पुग्यो नेकपा माओवादी केन्द्र। माओवादीको केन्द्रीय समिति बैठकमा नारायण काजी श्रेष्ठ पनि सहभागी। कस्तो निष्कर्ष निकाल्ला नारायण काजी श्रेष्ठले? आम नागरिकको चासो। एमसीसी विरुद्ध साना वामपन्थी दलहरूको संयुक्त विरोध सभा हल्लियो राजधानी। एमसीसी विरुद्ध खुला मञ्चमा वाम शक्ति गरीले यति ठुलो प्रदर्शन। संसद भवन घेराउ। राजदूत नियुक्तिबारे परराष्ट्रमा गृह कार्य। प्रचण्ड माधव कुमार नेपाल र उपेन्द्रसँग मागियो नाम। कम्युनिस्टप्रति गगन थापाको कटाक्ष। एउटाले संसद विघटन गरे, अर्कोले लौन पर्व भन्दै काङ्ग्रेसलाई सरकार जिम्मा लगाए। कम्युनिस्टहरू एक आपसमा भिडेपछि काङ्ग्रेसले सरकारको नेतृत्व लिएको गगन थापाको भनाई। नायक पल्सा र समीक्षा अधिकारीको काण्डबारे आयो निकै ठुलो खबर। पल्साले के समीक्षालाई स्वीकारलान् त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। पुटिनको टाउको ल्याउनेलाई 10 लाख इनाम डलर दिने अमेरिकाको भनाई। अटेरी अभियानले नो भोटको अवधारणा स्थापित गर्छ। पुटिनलाई मार्न किन चाहन्छ अमेरिका? गैडा मारेर खाग चोरी गर्ने एकजना प्रहरीको फन्दामा मृगौला झिक्न आर्थिक प्रबलन देखाउने एक पक्राउ। भारत लैजान ठिक्क परेका 2 जनाको उद्धार गरियो। नेपाली सुनचाँदी बजारमा सुनको मूल्य किन यति धेरै बढ्यो? तोलाको कति पुग्यो त? सम्पूर्ण जानकारी। चाँदीको मूल्य पनि आज यति धेरैले बढ्यो। आखिर किन बढ्दैछ नेपालमा सुनचाँदीको मूल्य? त्यसगरी पेट्रोलियम पदार्थ पनि ह्वात्तै बढ्यो। 150 पुग्यो पेट्रोलको मूल्य। डिजेल र मट्टीतेल पनि प्रति लिटर 133 पुग्यो। सार्वजनिक सवारी साधन धनी भन्छन् यसरी नै मूल्य वृद्धि भए हामी गाडी थन्काएर राख्छौँ। धोबीघाटको फोहोर पानी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुग्यो। अरू यी ठाउँमा बन्दैछ प्रशोधन केन्द्र। सवारी दुर्घटनामा 4 जनाको घटनास्थलमै मृत्यु। 300 रोपनीमा लगाएको अफिस नष्ट। नेपाल ब्याङ्कले माग्यो ठुलो सङ्ख्यामा कर्मचारी। के तपाईँ नोकरीको खोजीमा हुनुहुन्छ? करेन्ट लागेर एक युवकको मृत्यु। अस्पतालको प्रसुति कक्षभित्र भालु पसेपछि भयो भागभाग। जेसीबी दुर्घटनामा सहचालकको वैदेशिक रोजगारको पीडा अझै कति खेप्नुपर्ने नेपालीले? कहिले आउँदैछ नेपालमा रोजगार? 6 महिनामा करिब 1000 बन्द बाकसमा नेपालमा भित्रिए। आरआर क्याम्पसमा नेपाल भाषा पठन पाठन सुरु। र एमसीसी विरुद्ध विप्लवले गर्यो यति ठुलो घोषणा। देशभर प्रभावित स्कुल कलेज खुल्छन् कि खुल्दिनन्? के गर्न पाइन्छ, के गर्न पाइँदैन? अब हेर्नुहोस् पुरो समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, ठाउँ र देशको नाम अवश्य पनि राख्नुहोला। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट मार्फत पक्कै पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी अनुमोदनसँगै अहिलेको सत्ता गठबन्धन चुनावसम्मै कायम रहने सुनिश्चित भएको दावी गरेका छन्। केन्द्रीय समितिको बैठकलाई आज सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एमसीसी पारित नभएको भए गठबन्धन भत्किने र मुलुकमा प्रतिगमन दोहोरिने खतरा रहेको समेत ब्रिफिङ गरेका छन्। प्रचण्डको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने गठबन्धन बनाउँदासम्म एमसीसी कार्यक्रममा पनि थिएन, तर समयक्रममा एमसीसी का कारण गठबन्धन भत्किने अवस्था आयो। तर यसलाई संसदबाट हामीले ट्याक्क टुक्क पुतली पास गरे चाहिँ अब गठबन्धन चुनावसम्म जाने निश्चित भएको छ। यो गठबन्धन तिनी तहका चुनावमा पनि कायम राख्ने प्रयासमा छौँ, प्रचण्डले भनेका छन्। अध्यक्ष प्रचण्डले एमसीसीमा फरक मत स्वाभाविक भए पनि पार्टीभित्र केही व्यक्तिले कार्यकर्तालाई नै भ्रमित पार्न खोजेकोमा आक्रोश समेत व्यक्त गरेका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसद अवरोध जारी रहेमा के गर्ने भन्ने बारे छलफल भइरहेको बताएका छन्। तर स्थानीय चुनाव भने वैशाख 30 मै हुने भन्दै महामन्त्री थापाले संसदको अवरोध कायम रहे मङ्सिर अघि नै संसदीय चुनाव हुन सक्ने दावी गरेका छन्। कास्कीको मादी गाउँपालिकामा शुक्रबार आयोजित अगुवा कार्यकर्ता भेलामा महामन्त्री थापाले संसद अवरोध खुलाउन प्रधानमन्त्री शेरबहादुर देउवा र आफूहरू समेत पटक पटक एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा हात जोड्न पुगेको बताएका छन्। थापाले भने संसद अवरुद्ध छ, हामी संसद खुलाउन चाहन्छौँ, त्यसैले हामी हात जोड्दै बालकोट पुगेका हौँ। हात जोड्ने पालो हाम्रो हो, हामी एमाले र केपी शर्मा ओली होइनौँ। जिम्मा पाएकाले नेहुरिन पनि जान्नुपर्छ, त्यसैले हामी प्रतिपक्षी दलका नेताको ढोका ढकढकाउन गएका छौँ। संसद खुलाउन मद्दत चाहियो भनेर भनेका छौँ। यति गर्दा पनि अवरोध खुलेन भने के गर्ने र त्यसबारे सल्लाह गर्दछ तर स्थानीय चुनाव तलमाथि हुँदैन, गगन थापाले भनेका छन्। महामन्त्री थापाले कम्युनिस्टहरूले जनादेशको कदर गर्न नसक्दा काङ्ग्रेसले देश चलाउने जिम्मेवारी लिनु परेको बताएका छन्। उनले केपी शर्मा ओली वा प्रचण्ड कोही पनि दोष मुक्त नरहेको भन्दै गठबन्धनमा रहेका कारण प्रचण्ड माधवप्रति काङ्ग्रेसको अतिरिक्त जिम्मेवारी नरहेको समेत स्पष्ट पारेका छन्। थापाले भने काङ्ग्रेसलाई देखाइदियौँ भनेर आएका कम्युनिस्टहरूले के गरे? 50 वर्ष काङ्ग्रेस फर्केर आउँदैन भन्नेहरू अहिले कोही हामीसँगै गठबन्धनमा छन्। एउटाले संसद विघटन गरे, अर्कोले रोइकराई गर्दै लौन पर्वो सरकार चलाइदिनु पर्यो भनेर आएपछि काङ्ग्रेसले सम्हाल्नै पर्यो। महामन्त्री थापाले अहिलेको गठबन्धन आवश्यकताले बनेको भन्दै यसको काम चुनाव गराउने रहेको बताएका छन्। तर गठबन्धनमा बस्न साथ चुनावमा पनि मिल्नुपर्छ भन्न नमिले भन्दै प्रचण्ड र माधव कुमार नेपाल समूहसँग चुनावी गठनबारे अहिले कुनै निष्कर्ष नभएको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मानव बेचबिखन तथा ओसार पसार उद्योग कसुरमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ परेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 4 मा डेरा गरी बस्ने मकवानपुर हेटौडा उपमहानगरपालिका 19 घर भएका 39 वर्षीय मतिलामा रहेको महानगरीय प्रहरी परिसरका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिएका छन्। उनले आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई एउटा मृगौला झिक्न खासै फरक नपर्ने र 8 लाख रुपियाँ हात पर्छ भनी प्रलोभन देखाएको पाइएको छ। लामाले प्रलोभनमै पारेर मृगौला झिक्नका लागि भारत लैजान काठमाडौँ महानगरपालिका 16 माछापोखरी स्थित एक होटलमा 2 जनालाई राखेको प्रहरीले जनाएको छ। माछापोखरी स्थित रहेको होटल न्यू दक्षिण कालीबाट किडनी निकाल्ने उद्देश्यले काठमाडौँबाट भारतसम्म लगी मानव बेचबिखन गर्नका लागि भारत लैजान तयार पारिएका 2 जना पीडितहरूलाई उद्धार गरिएको मैनालीले बताएका छन्। लामामाथि मानव बेचबिखन तथा ओसार पसार उद्योग कसुरमा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थपेर थप अनुसन्धान भइरहेको मैनालीले जानकारी दिएका हुन्। त्यस्तै यता भने चितवन राष्ट्रिय निकुञ्जमा गैडा मारी खाक चोरी गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। चितवन कालिका नगरपालिका 2 घर भएका 40 वर्षीय राजन पर्जालाई प्रहरीले काठमाडौँ महानगरपालिका 16 वनस्थलीमा लुकीछिपी हिँडेको अवस्थामा पक्राउ गरेको हो। 2078 साल असार महिनामा चितवन राष्ट्रिय निकुञ्जमा गैडामारी खाक चोरी गरी लगेको घटनामा संलग्न रहेका पर्जा फरार थिए। महानगरी प्रहरी विरुद्ध बालजुबाट सादा पोसाक समेतको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। उनलाई आवश्यक कारबाहीको लागि चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा पठाइएको महानगरीय प्रहरी परिसरका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घले अहिले बढेको पेट्रोलियम पदार्थको मूल्य तत्कालै फिर्ता नलिए गाडी भाडा आफै बढाउने चेतावनी दिएका छन्। महासङ्घका महासचिव सरोज सिटौलाले बढेको मूल्य सरकारले फागुन 25 गतेसम्म फिर्ता नलिए आफै गाडी भाडा बढाउने बताएका हुन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढे पनि गाडी भाडा नबढ्दा यातायात व्यवसायले धान्न नसक्ने अवस्था आएको उनको भनाइ छ। गाडी भाडा बढ्दैन, पेट्रोलको भाउ भने बढेको बढै गर्दछ। महासचिव सिटौलाले भने हामी अब धान्न सक्दैनौँ, सहन सक्दैनौँ। सरकारलाई 25 गतेसम्म मूल्य वृद्धि फिर्ता गर्ने वा भाडा समायोजन नगरी आफै बढाउँछौँ। नेपाल आयल निगमले बिहिबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टितेलको मूल्य बढाएको छ। नयाँ सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 250 रुपियाँ, डिजेल र मट्टितेलको प्रति लिटर 133 रुपियाँ तोकेको छ। यस्तै हवाई इन्धनको मूल्य प्रति लिटर 136 रुपियाँ कायम गरेको छ। निगमले
एलपीजी ग्यासको मूल्य भने बढाएको छैन। एलपीजी ग्यासको मूल्य प्रति सिलिन्डर 1775 रुपियाँ तोकेको छ। इन्डियन आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको र यसबाट निगमलाई 1 महिनामा नै अर्बौं रुपियाँ घाटा हुने भन्दै निगमले मूल्य बढाएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र बैंक लिमिटेडले रिक्त रहेको दरबन्दीमा ठूलो सङ्ख्यामा दरखास्त आह्वान गरेको छ। बैंकले लोकसेवा आयोगको सहमति अनुसार 2078-79 को स्वीकृति दरबन्दीको आधारमा दरखास्त आह्वान गरेको जनाएको छ। बैंकले सहायक प्रबन्धक, सहायक र कनिष्ठ सहायक पदका लागि दरखास्त माग गरेको छ। ती कर्मचारीहरू केन्द्रीय कार्यालय र प्रदेश अन्तर्गतका शाखाका कार्यालयहरूका लागि माग गरिएको सूचनाले जनाएको छ। दरखास्त फागुन 20 गतेदेखि चैत्र 10 गतेसम्म अनलाइन मार्फत भर्न सकिने बैंकले जनाएको छ। सहायक प्रबन्धक पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेकाले दरखास्त दिन पाउनेछन्। सहायक र कनिष्ठ सहायक पदका लागि भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने जनाइएको छ। दर्शकबिन त्यसैगरी रुसी व्यापारी इलेक्स क्यानोखिनले भ्लादिमिर पुटिनको टाउको ल्याउनलाई 10 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेका छन्। क्यानोखिनले आफ्नो फेसबुक र लिङ्कडइनमा पुटिनको तस्बिरसहितको पोस्टर सार्वजनिक गरेका छन्। पोस्टरमा लेखिएको छ, एलेक्सले पोस्टमा पुटिनलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत युद्ध अपराधीका रूपमा पक्राउ गर्न 10 लाख डलर तिर्न तयार रहेको बताएका छन्। क्यानोखिनको यो पोस्टलाई आफ्नो नियम उल्लङ्घन भएको भन्दै फेसबुकले हटाएको छ। त्यसपछि रुसी व्यापारीले आफू पुटिनलाई मार्न नभई न्यायको कठघारामा ल्याउन उक्त घोषणा गरेको स्पष्ट पारेका छन्। क्यानोखिनले रुसले युक्रेनमा आक्रमण सुरु गरेको 8 दिनपछि यो पोस्ट गरेका हुन्। यो युद्धमा हालसम्म युक्रेनका 2000 भन्दा बढी सर्वसाधारण मारिएको दाबी गरिएको छ। 55 वर्षीय एलेक्स क्यानोखिन धनी व्यापारी हुन्। उनले सन् 1992 मा रुसका तत्कालीन राष्ट्रपति बोरिस येल्तसिनको नेतृत्वमा अमेरिकामा रुसी प्रतिनिधि मण्डलमा रहेर काम गरेका थिए। त्यसको केही समयपछि रुसी राष्ट्रपति कार्यालयका तर्फबाट रुसी एक्सचेन्ज ब्याङ्कमा उच्च पदमा रहेर काम पनि गरेका थिए। यतिखेर एक्सचेन्ज ब्याङ्कबाट 80 लाख डलर हिनाबिनाको आरोप लागेपछि उनले राजीनामा दिएका थिए र सन् 2007 मा अमेरिका भएका थिए। हाल उनी अमेरिकामा बस्दै आइरहेका छन्। दर्शकबिन त्यसैगरी जबरजस्ती करणी मुद्दामा उजुरी परेपछि अभिनेता पल शाह प्रहरी हिरासतमा छन्। उक्त मुद्दालाई लिएर सेलिब्रिटीहरूले पक्ष विपक्षको मत राख्दै आइरहेका छन्। त्यस्तैमा अभिनेत्री प्रियङ्का कार्कीले पनि सामाजिक सञ्जालमा आफ्नो धारणा राखेकी छिन्। उनले पलको मुद्दालाई लक्षित गर्दै प्रशासनलाई निष्पक्ष रूपमा काम गर्न दिनु हाम्रो कर्तव्य रहेको बताएकी हुन्। प्रियङ्काले समाजमा आफू पीडित रहेको कुरा सार्वजनिक गर्न पनि ठूलो हिम्मत जुटाउनु पर्ने अवस्था रहनु दुःखद रहेको टिप्पणी गरेकी छिन्। यस्तो वातावरणमा पनि आफू पीडित भएको भने आवाज उठाउनेलाई कदर गर्ने उनको भनाइ छ। दुःखको कुरा, हामी यस्तो समाजमा बाँचेका छौँ जहाँ पीडितले म पीडित हुँ भन्न मात्र पनि ठूलो हिम्मत बोकेर आउनुपर्छ। उनले लेखेकी छन्, यस्तोमा अगाडि बढेर आवाज उठाउने हरेक पीडित महिला दिदीबहिनीहरूको पनि म भित्री आत्मादेखि नै कदर गर्दछु। नाबालिकाको हकमा नेपालमा मात्र नभई विश्वका विभिन्न देशमा आफ्नो परिवेश अनुसार कानुन निर्माण गर्ने बताउँदै प्रियङ्का कार्कीले नाबालिकाको संरक्षण गर्नु समाजको दायित्व भएको समेत बताएका छिन्। नाबालिकाको हकमा मैले बुझे अनुसार उमेरको हकबन्दी 18 वर्ष नेपालमा मात्र होइन, विश्वका सबै देशमा आफ्नो परिवेश अनुसार उमेर नपुगेकाहरूको निर्णय लिन सक्ने क्षमतालाई ध्यानमा राखेर नै बनाएको हुन्छ। उनले लेखेकी छिन्, नाबालिगहरू निर्णय लिन सक्ने क्षमता राख्दैनन् र तिनको संरक्षण सभ्य समाजको उत्तरदायित्व पनि हो भन्ने मेरो मान्यता हो। यस्तो अवस्थामा नाबालिगले म पीडित हुँ भन्दा उनको चरित्रमाथि नै प्रश्न चिन्ह उठाउनु एउटा जिम्मेदार समाजको काम नै हुन सक्दैन।